नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मिन र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन कुन फर्मुला युज गरेर क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले डेभिएसन भनेको त्यस्तो भ्यालु जुन अब्जर्भेसन र मिन भ्यालु को डिफरेन्स भनेर बुझ्छौँ। अब्जर्भेसनको भ्यालु माइनस मिन अथवा मि एभरेजको भ्यालु भनेर डेभिएसनलाई बुझ्ने गर्छौँ। र डी भन्ने चिजले डेभिएसन जनाउँछ। एक्स माइनस एक्स बार भनेको डेभिएसन अफ एक्स फ्रम एक्स बार, एक्स बारबाट एक्सको डेभिएसन, मतलब डिफरेन्स अफ द भेरिएबल भ्यालु एन्ड द मेन भ्यालु, यो नै डेभिएसन हो यसलाई सर्टमा बुझ्दाखेरि। र हामीले आज फर्मुलाको बारेमा चर्चा गर्दैछौँ, मिन डेभिएसन र मिन क्यालकुलेट गर्न कुन फर्मुला युज गर्ने र त्यसको कोफिसियन्टलाई क्यालकुलेट गर्न कस्तो खाले फर्मुलाको युज हुन्छ त्यसको बारेमा चर्चा गर्दैछौँ। र जुन हाम्रो इन्डिभिजुअल सिरिज छ, यस्तो प्रकारको इन्डिभिजुअल सिरिजको लागि, मिन डेभिएसन फ्रम मिनको लागि हामी यो फर्मुला युज गर्छौँ। समेसन एक्स माइनस एक्स बार डिभाइड बाई एन, र यो सिम्बोल जुन छ यो यसरी, यो मोडुलसको सिम्बोल हो र जसको काम भनेको भ्यालुहरूलाई, नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउनु हो। र त्यसै गरी यो सिम्बोल जुन छ, यो समेसनको सिम्बोल हो, यसले भ्यालुहरूलाई सम अप गर्दै लग्छ। र त्यसै गरी एक्स बार भनेको अर्थमेटिक मिन हो, जुन यहाँ सिम्बोल युज भएको छ, अथवा मिन मात्र पनि भन्छौँ, डेटाको मिन हो। र त्यसै गरी एक्स भनेको भेरिएबलको भ्यालु हो, र एन भनेको नम्बर अफ अब्जर्भेसन हो। र एक्स बार मिन निकाल्ने फर्मुला हामीसँग, एक्स बार इज इक्वल्स टु समेसन एक्स बाई एन, यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले सिकिसकेको छौँ। र एक्स माइनस एक्स बारलाई यसरी मोडुलस लियो भने यसले एब्सोल्युट डेभिएसन अफ एक्स फ्रम एक्स बार रिप्रेजेन्ट गर्छ, र जसलाई मोडुलस अफ डेभिएसन पनि भन्ने गरिन्छ। र डिस्क्रिट सिरिजमा त्यसै गरी यसरी डेटा भेरिएबल, एक्स भेरिएबल र एक्स फ्रिक्वेन्सी, यसरी डेटा आयो भने त्यसलाई डिस्क्रिट सिरिज भन्छौँ हामी। र त्यस्तो केसमा हामीले मिन डेभिएसन फ्रम मिन निकाल्न यो फर्मुलाको युज गर्छौँ। समेसन एफ मोडुलस अफ एक्स माइनस एक्स बार डिभाइड बाई एन, र यहाँ यो सिम्बोल जुन छ यसरी दुईवटा लाइन तानिएको, यो मोडुलसको सिम्बोल हो, यसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने काम गर्छ। र यो सिम्बोल भनेको समेसनको सिम्बोल हो, यसले चाहिँ भ्यालुहरूलाई एड गर्दै लग्ने काम गर्छ। र एक्स बार भनेको अर्थमेटिक मिन अथवा मिन हो डाटाको, र यसलाई निकाल्न समेसन एफएक्स बाई एन गर्छौँ, किनभने यो डिस्क्रिट सिरिज हो, यसमा फ्रिक्वेन्सीले मल्टिप्लाई पनि गर्नुपर्ने हुन्छ यहाँ यसरी। र एक्स भनेको भेल्यु अफ भेरिएबल हो, एफ भनेको फ्रिक्वेन्सी अफ द डिस्ट्रिब्युसन हो, त्यसै गरी एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र एक्स माइनस एक्स बार जुन छ यो भनेको एब्सोल्युट डेभिएसन अफ एक्स फ्रम एक्स बार, र जसलाई मोडुलस अफ द डेभिएसन पनि भन्ने गरिन्छ। र त्यसै गरी कन्टिन्युस सिरिज यस्तो फर्ममा भेरिएबल यसरी क्लास इन्टरभलमा आयो र फ्रिक्वेन्सी आयो भने त्यसलाई कन्टिन्युस सिरिज भन्छौँ। त्यस्तो केसमा मिन डेभिएसन फ्रम मिन निकाल्न हामी समेसन एफ एक्स माइनस एक्स बार डिभाइड बाई एन गर्छौँ, र यहाँ यो जुन सिम्बोल छ यसले मोडुलस रिप्रेजेन्ट गर्छ, जसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने काम गर्छ। त्यसै गरी यो भनेको समेसनको सिम्बोल हो, भनेको भ्यालुहरूलाई सम गर्दै लग्ने, यसरी यो समेस एफ एक्स माइनस एक्स बारलाई एक्स बारको भ्यालुलाई एड गर्दै लग्ने भन्ने बुझाउँछ, यसरी समेसन अगाडि लिनुको मतलब। र एक्स बार भनेको अर्थमेटिक मिन अथवा मिन अथवा एभरेज अफ द डाटा हो, र समेसन एफएक्स बाई एन मिन निकाल्नलाई लिन्छौँ हामी। र यसमा एक्स भनेको विशेष गरी मिड भ्यालु अफ द क्लास इन्टरभल, हामीले यसमा एक्सको रूपमा
मिड भ्यालु लिन्छौँ। यो नै इम्पोर्टेन्ट स्टेप हो सम्झिनु पर्ने। हामीले डिस्क्रिट सिरिजमा नि यसरी समेसन एफएक्स बाई एन नै लिएको थियौँ। यसमा चाहिँ एक्स भनेको जस्ट भेरिएबलको भ्यालु थियो भने यसमा चाहिँ हाम्रो मिड भ्यालु हुन्छ क्लास इन्टरभलको। त्यसै गरी एफ भनेको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन। र त्यसै गरी एक्स माइनस एक्स बार भनेको एब्सोल्युट डेभिएसन अफ एक्स फ्रम एक्स बार हो, अथवा त्यसलाई मोडुलस अफ डेभिएसन पनि भनिन्छ। र हामीले यो मिन डेभिएसन फ्रम मिन जुन क्यालकुलेट गरेका छौँ इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज, यो भनेको एब्सोल्युट मेजर हो। र एब्सोल्युट मेजर भनेको यसमा सर्टेन युनिट इन्भल्भ भएको हुन्छ, यसमा युनिट प्रेजेन्ट हुन्छ। र अब कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन यो चाहिँ हाम्रो रिलेटिभ मेजर हो, र किनभने यसमा युनिट हुँदैन, युनिटलेस क्वान्टिटी हो। र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज तिनटैको लागि क्यालकुलेट गर्दा हामीले यही फर्मुला युज गर्छौँ। हाम्रो मिन कति आउँछ र मिन डेभिएसन फ्रम मिन जुनसुकै सिरिजको लागि हामी निकाल्न सक्छौँ यो माथि दिएको फर्मुला अनुसार, र त्यसलाई जुन मिन आएको छ हाम्रो त्यसले डिभाइड गर्छौँ। त्यसले डिभाइड गर्दा जुन क्वान्टिटी पाउँछौँ त्यो नै हाम्रो कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन हो। र यो फर्मुलाहरू तपाईँहरूले सम्झिनु पर्ने हुन्छ प्रब्लम गर्नको लागि, एकदमै सजिलो छ फर्मुला सम्झन। र फर्मुलामा बताए अनुसारको भ्यालु तपाईँहरूले प्रब्लममा क्यालकुलेट गर्न जान्नुभयो भने प्रब्लम मजाले सल्भ गर्न सक्नुहुन्छ। सजिलो छ, सबै फर्मुलाहरू याद गर्नुहोला, यही फर्मुलामा टेकेर हामीले हिसाब गर्ने हो। र यो एकदमै इम्पोर्टेन्ट छ फर्मुला प्रब्लमहरू गर्नको लागि। र यो पछिको भिडियोमा मैले कसरी क्यालकुलेट गर्ने मिन डेभिएसन फ्रम मिन इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा त्यो भिडियोमा भन्छु। त्यो भिडियो पनि हेर्नुहोला, यो भिडियो सँगसँगै कसरी क्यालकुलेट गर्ने, र त्यो हेर्नुभयो भने दुइटै भिडियोलाई मिलाउनु भयो भने अझ बेटर तपाईँहरूले बुझ्नुहुन्छ। र तपाईँहरूलाई कुनै कन्फ्युजन हुन्छ हामी यो भिडियो हेर्दाखेरि भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि जोडिएर आफ्नो समस्या जिज्ञासा हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।